यो देवासुर सत्ययुगमा देवासुर सङ्ग्राम जुन भयो त्यसमा महिषासुर शुम्भ निशुम्भ चन्द्रमुण्ड आदि शक्तिशाली दानवहरूले देवताहरूलाई स्वर्गबाट थपाएर त्यहाँ राज्य चलाएको, देवताहरूलाई दुःख दिएको र त्यो दुःखबाट मुक्ति दिलाउनको लागि देवताहरूले भगवतीको आराधना गरेर शक्तिको आराधना गरेर शक्ति प्राप्त गरेर महिषासुरलाई निम्त्याउन पारेको, शुम्भ निशुम्भ दश दैत्यहरूलाई मारेको। यानि कि आसुरी प्रवृत्ति, दुराचारी प्रवृत्ति, नराम्रो जति पनि छन् त्यो सबैलाई हामी दानव राक्षसको रूपमा लिन्छौँ। त्यो प्रवृत्तिलाई अन्त्य गरी एउटा मानवतावादी सत्वगुणबाट भरिएको मानवतावादी भावनाबाट भरिएको मानव जाति, मानव समाज स्थापना गरेको यी कुराहरू हामी पाउँछौँ। अर्थात् यहाँनिर राम्रो काम गर्नको लागि पनि एउटा शक्ति चाहिन्छ। त्यो शक्ति हामीले प्राप्त गर्नुपर्छ र शक्तिको आराधना पूजा गरेर त्यो प्राप्त गरेर दुराचारी, दुरावस्था, तानाशाही, निरङ्कुश जति पनि हामी नराम्रा व्यवहारहरू छन् त्यसलाई निर्मूल पार्ने एउटा यो अवसरको रूपमा हामीले लिँदै परापूर्वकालदेखि नै यो पर्व मनाउँदै आएको भन्ने पुराणहरूले बताउँछ। यो फुलपातीभित्र अनि यसलाई पूजा गरिन्छ, यसलाई सरस्वतीको महासरस्वतीको रूपमा लिइन्छ भन्छ। फुलपाती जुन फुलपाती छ, सरस्वती भनेको त विद्या हो। यो विद्याको पनि, धनको पनि, शक्तिको पनि, महाकाली, महालक्ष्मी, भगवती तिनैजनालाई विशेष मानिन्छ है। अब तपाईँको शक्ति हुनको लागि के भन्छ, धन, अब धन पनि चाहियो, बल पनि चाहियो होइन त, अनि विद्या पनि चाहियो नि, ज्ञान पनि चाहियो। यति नै एउटा समय अनि मात्रै त्यो चिरकालसम्म रहन्छ। त्यसैले यसलाई सरस्वतीको रूपमा, ज्ञान सरस्वतीको रूपमा लिइन्छ, महासरस्वतीको रूपमा। यो फुलपातीमा के किसिमको पातहरू हुन्छ भन्दाखेरि केराको पात, दारिम, धानको बाला, हलेदो, मानक, कच, बेलपत्र, अशोक र जयन्ती नवपत्रिकामा समावेश हुने वनस्पति हुन्। यी यो विभिन्न पातहरू होइन, बोटहरू। पातहरू भनेको त जडीबुटी नै भयो नि होइन? हजुर। यिनीहरू चाहिँ संयुक्तलाई राखेर के भन्छ त फुलपाती बनियो। यसपालिको शुभ विजयादशमी, त्यसपछि आउने छठ, तिहार, नेपाल सम्वत, नुद सबै पर्वहरूको उपलक्ष्यमा तमाम श्रोतावर्गमा सुस्वास्थ्य, दीर्घायु र सदाचारी होस् भन्ने कामना गर्दै शुभकामना दिन चाहन्छु। यसपालिको दसैँ मोहनी नखा कस्तो भइरहेछ? यसपालिको दसैँ मोहनी नखा खस समाजमा यसलाई दसैँ, बडा दसैँ भनिन्छ भने यो नेवार समुदायमा मोहनी नखा भनेर भन्ने गरिन्छ। नखा भनेको चाड पर्व हो, मोहनी नै भयो। हामी नेपालीमा विजयादशमी दसैँ भन्छौँ। र यो मोहनी भन्नमा अलिकति के रह्यो भने यो खस सम्प्रदायमा सामान्यतया यो माटोको प्यालामा दियो तेल राखेर बालेर अर्को माटोको प्याला माथिबाट छोपेर ध्वाँसो जम्मा गर्ने कालो जुन ध्वाँसो छ, त्यसलाई भगवतीको प्रसादको रूपमा अष्टमीबाट सुरु गरेर दशमीको दिन 3 दिन त्यो 3 पटक बालिन्छ। विश्वमन सर, मोहनी नखा विजयादशमीको हार्दिक मङ्गल शुभकामना। धन्यवाद सुरेशजी। सम्पूर्ण तपाईँ लगायत तपाईँको टिभी परिवार र सम्पूर्ण श्रोतावर्गमा सर्वप्रथम म यसपालिको शुभ विजयादशमी, त्यसपछि आउने छठ, तिहार, नेपाल सम्वत, नुद सबै पर्वहरूको उपलक्ष्यमा तमाम श्रोतावर्गमा सुस्वास्थ्य, दीर्घायु र सदाचारी होस् भन्ने कामना गर्दै शुभकामना दिन चाहन्छु। यसपालिको दसैँ मोहनी नखा कस्तो भइरहेछ? यसपालिको दसैँ मोहनी नखा खस समाजमा यसलाई दसैँ, बडा दसैँ भनिन्छ भने यो नेवार समुदायमा मोहनी नखा भनेर भन्ने गरिन्छ। नखा भनेको चाड पर्व हो, मोहनी नै भयो। हामी नेपालीमा विजयादशमी दसैँ भन्छौँ।
र यो मोहनी भन्नमा अलिकति के रह्यो भने यो खस सम्प्रदायमा सामान्यतया यो माटोको प्यालामा दियो तेल राखेर बालेर अर्को माटोको प्याला माथिबाट छोपेर ध्वाँसो जम्मा गर्ने कालो जुन ध्वाँसो छ त्यसलाई भगवतीको प्रसादको रूपमा अष्टमीबाट सुरु गरेर दशमीको दिन 3 दिन त्यो 3 पटक बालिन्छ र अनि दशमीको दिन भगवतीको प्रसादको रूपमा टीका ग्रहणको सन्दर्भमा त्यसलाई लिन्छ र त्यो कालो ध्वाँसोलाई मोहनी भन्छ र त्यही मोहनीको नामबाट यो समस्त बडा दशैँलाई नेवारहरू मोहनी नखा भन्ने गर्छन् र अब यो नखा विगत गएको वर्ष त्यही कोरोनाले गर्दाखेरि मानिसहरूले म दसैँ त मनाए अलि सङ्कुचित भएर अलि स्फूर्त रूपमा स्वतन्त्र भएर अलि मजासँग मनाउन पाएन रोगकै बेसी मात्रामा त्रास रहेकोले त्यसबाट बच्नु नै प्रमुख उद्देश्य रह्यो त्यही परिधिमा रहेर सामान्यतः दसैँ मनाए र अहिले त्यो परिप्रेक्ष्यमा यो कोरोनाको कहर समाप्त भयो त्यो होइन केही अलि तल झर्या जस्तो मात्रै देखिया छ र त्यसैलाई शुभ सङ्केतको रूपमा लिएर पहिलेको तुलनामा यस वर्ष अब सरकारले पनि केही छुटहरू दिइदिएका छन् तर स्वास्थ्यका मापदण्डहरू त्यो कराएका साथ पालना गर्नुपर्ने त छँदैछ त्यो पालना गरेर मनाइ हुन्छ भन्ने खालको अहिले जुन अलि उदार खुला वातावरण दियो त्यसले गर्दाखेरि मानिसहरू अलि हर्ष उल्लासका साथ पहिलेको तुलनामा मनाउँदै आएको देखिन्छ तर यो बढी यो हर्ष उल्लासको दौरानमा कोरोनालाई चटक्कै भुल्यो भने फेरि दुर्दिन नआउला भन्न सकिँदैन त्यसै त्यसतर्फ पनि हामी सचेत हुनुपर्छ भन्ने लाग्छ अब स्वास्थ्य मापदण्ड परिपालन गर्दै ऐतिहासिक पर्व मनाउनु पर्छ हैन औपचारिकतामा सीमित गर्ने कतिपय ठाउँमा अझै पनि घोषणा गरिएको छ यो बेला चाहिँ दशैंको सेरोफेरोमा जुन नेवार समुदायले मनाउने अरू समुदायले मनाउने फरक छ हैन दशैंलाई विशेष गरेर यो ऐतिहासिक पाटोलाई केलाउँदाखेरि कहिलेबाट सुरु भएको मान्न सकिन्छ अब यो पौराणिक कालतिर जाने हो भने पुराणहरूमा शक्तिको आराधना गर्ने यो दशैं खास गरेर शक्तिकै आराधनाको रूपमा लिएको छ शक्ति भन्ने बित्तिकै त्यसको स्वरूपको रूपमा भगवतीको कल्पना गरेका छ भगवतीको मूर्तिलाई हाम्रो अगाडि आउँछ त्यसलाई शक्तिको प्रतीकको रूपमा लियो र यो दशैं वा बडा दशैं मोहनी वास्तवमा मातृसत्ता शक्तिकै सम्मान गर्ने एउटा प्रमुख अवसर हो उत्सव हो अब यो कहिलेदेखि वैदिक युगदेखि नै चल्दै आएको भनेर भनिन्छ त्यस्तै गरेर अब यो शक्तिको आराधना गर्ने क्रम यो देवासुर सत्ययुगमा देवासुर संग्राम जुन भयो त्यसमा महिषासुर शुम्भ निशुम्भ चन्दमुण्ड आदि शक्तिशाली दानवहरूले देवताहरूलाई स्वर्गबाट थपाएर त्यहाँ राज्य चलाएको देवताहरूलाई दुःख दिएको र त्यो दुःखबाट मुक्ति दिलाउनको लागि देवताहरूले भगवतीको आराधना गरेर शक्तिको आराधना गरेर शक्ति प्राप्त गरेर महिषासुरलाई निम्त्यान्न पारेको सुमनिसम्म जस्ता दैत्यहरूलाई मारेको यानि कि आसुरी प्रवृत्ति दुराचारी प्रवृत्ति नराम्रो जति पनि छन् त्यो सबैलाई हामी दानव राक्षसको रूपमा लिन्छौँ त्यो प्रवृत्तिलाई अन्त्य गरी एउटा मानवतावादी सत्वगुणबाट भरिएको मानवतावादी भावनाबाट भरिएको मानव जाति मानव समाज स्थापना गरेको यी कुराहरू हामी पाउँछौँ अर्थात् यहाँनिर राम्रो काम गर्नको लागि पनि एउटा शक्ति चाहिन्छ त्यो शक्ति हामीले प्राप्त गर्नुपर्छ र शक्तिको आराधना पूजा गरेर त्यो प्राप्त गरेर दुराचारी दुरावस्था तानाशाही निरङ्कुश जति पनि हामी नराम्रा व्यवहारहरू छन् त्यसलाई निर्मूल पार्ने एउटा यो अवसरको रूपमा हामीले लिँदै परापूर्व कालदेखि नै यो पर्व मनाउँदै आएको भन्ने पुराणहरूले बताउँछ र अनि यो ऐतिहासिक कुरालाई हेर्दाखेरि पाटनको च्यासलतोलमा र लिच्छवीकालीन अभिलेख त्यहाँ अरूहरू पनि छन् एउटा अभिलेखमा यो दशमी गोष्ठी भन्ने अङ्कित गरेका छ र विद्वानहरूले यो दशमी गोष्ठी भने यो दशैं मनाउने एउटा सरकारी अङ्ग बडीकै रूपमा लिएको छ अब त्यस्तै गरेर मल्लकालमा पनि यो विजयादशमी दशैंलाई भव्य रूपमा
मानेको यी कुराहरू मल्लकालमा पनि हामी पाउँछौँ। त्यसैले यो कहिलेदेखि मनायो भन्दाखेरि पौराणिक कालदेखि ऐतिहासिक रूपले भन्नुपर्दाखेरि हाम्रो नेपालमा लिच्छवी कालदेखि मनाउँदै आएको देखिन्छ। यहाँले भन्नुभयो भने मातृसत्ता भएको बेला होइन, अब भगवती आराधना गर्ने, नौवटा भगवतीहरूको विशेष पूजा आराधना गर्ने यो पर्वलाई चाहिँ यति बेला दशैंको रूपमा पुज्ने, यति बेला चाहिँ नवरात जाने चलन पनि छ होइन। यो परम्परा रीतिरिवाजलाई पछिल्लो चरणमा सुरक्षासँग रक्षासँग जोडिएर विश्लेषण पनि हुन थालेको छ। यो विषयलाई चाहिँ अब इतिहासले के भन्छ? अब सायद तपाईँले भन्नुभयो अहिले अब यो 10 दिन दसैँको सुरुवात आश्विन शुक्ल प्रतिपदाबाट सुरु हुन्छ। नवमी दिनसम्म 9 दिन विभिन्न देवीहरूको पूजा गरिन्छ, आराधना गरिन्छ। जस्तो अब सुरुमा यो शैलपुत्री भन्यो, हाम्रो भक्तपुरमा अब ब्रह्मायणी भन्छ। त्यस्तै अब आज 7औं दिनमा कालरात्रि भनेर भनिन्छ। हामी भक्तपुरमा महाकाली भन्छौँ। यी विभिन्न देवीहरूको नाम हो। 9 दिनसम्म जस्तो 10औं दिनमा सिद्धिदात्री भनेर भनिन्छ। यी विभिन्न देवीहरूको आराधना गरेर 9 दिन परिवारदेखि 9 दिनसम्म नवमीसम्म पूजा आराधना गरिन्छ। र अनि त्यो पूजा आराधना गर्ने क्रममा जब हामी सुरुमा घटस्थापना जुन गर्ने हो, घटस्थापना गर्नुभन्दा अगाडि हामी आफ्नो परिवारका सदस्यहरू, आफू, घर आँगन जे छ सबै सफा सुग्घर गर्ने, स्नान गर्ने, शुद्ध हुने यो परिपाटी छ। एउटा के हामीले बुझ्नुपर्छ भने हाम्रो कुनै पनि चाडपर्व उत्सवहरू मनाउने बेलामा हामी आफूहरू पनि सफा सुग्घर शुद्ध हुन्छौँ र आफ्नो घर आँगनलाई पनि सफा पार्छौँ। र कुनै पनि राम्रो काम गर्नको लागि पहिले वातावरण सफा हुनु पर्यो। सफा गर्नेतिर हामी लाग्छौँ। यो सफा बाहिरी मात्रै होइन कि भित्री मनमा पनि, मानसिक रूपमा पनि, वैचारिक रूपमा पनि सफा हुनुपर्छ भने जुन काम गरे त्यो काममा एकचित्तै एक भक्त हुनुपर्छ भन्ने सङ्केत दिन्छ। र अब यो हामी घटस्थापना गर्छौँ र त्यो बिहान घटस्थापना गर्ने दिन बिहान हामी के गर्छौँ त, एउटा हरेक यहाँ तोकिया छ, यो देवीका पर्ने बेलामा यो खोलामा मुख धुने, यो देवीमा जाने बेलामा यो खोलामा, यो पोखरीमा भन्ने विभिन्न ठाउँ फरक फरक छन्। जे उस पाइक पर्ने जुन जलाशय छ त्यहाँ तोकिया छ परम्परा पहिलेदेखि, त्यही ठाउँमा हामी जान्छौँ। र अब जस्तो आज फुलपाती हामी भक्तपुरमा महाकालीमा जान्छौँ भने महाकाली नजिकै या कासन छ, कालीघाट भन्छ, हामी नेवारीमा कासन खुसी भन्छौँ। त्यहाँ स्नान गरेर अनि महाकाली दर्शन गर्छ। र यसरी बिहान एउटा मर्निङ वाक जस्तो पनि भयो है। त्यसरी अब बिहान गयो, मुखसुख धोयो, सफा सुग्घर भयो, देवीको दर्शन गरे, घर आयो। अनि पछि पूजाआजा गरेर अनि बेलुका फेरि बत्ती दिने चलन पनि छ। हरेक अलग अलग दिन जस्तो फुलपाटीमा महाकालीलाई दिइन्छ, जस्तो पहिलो दिन ब्रह्मायणीमा भने जस्तै। र आज महाकालीको पालो, कालरात्रि देवीको पालो, महाकालीमा भक्तपुरीहरू जान्छन्, बत्ती दिन्छन्, पूजाआजा गर्छन्। अब यो जाने क्रममा अब टोलवासी सबै मिलेर जाने, साथीभाइ मिलेर जाने, वा कुनै दाफा भजन गुठीहरू मिलेर जाने यो परिपाटी छ। र अहिलेको सन्दर्भमा जुन यो कोरोनाको जुन जो समस्या छ यसले फेरि पहिले जस्तै यसले आफ्नो प्रभाव विस्तार गरेर धेरै मानिसलाई प्रभावित पार्ला भन्ने डर अझै पनि छ। तर त्यसैले धेरै नगइकन गए पनि जस्तो भने अब यो मास्कहरू लगाउने, केही दूरीहरू कायम गर्ने, सेनिटाइजर प्रयोग गर्ने, यी कुराहरूलाई सार्वजनिक क्षेत्रमा जाँदा त ती सबै कुराहरू चाहेर पनि अब मान्न नसक्ने अवस्था देखियो। व्यवहारमा यो के भयो भने हाम्रो एउटा नियममा बस्ने हाम्रो व्यवहार अलिक चलन हराउँदै गयो। पहिले थियो, अब बिचमा आएर यो अलि हरायो, जे गरे नै हुन्छ भन्ने खालको जस्तो हरेक कुराहरू लहरमा गर्ने होइन, के गर्नुपर्छ, के आवश्यक छ त्यो विज्ञानले, तर्कले, कारणले कुन पुष्टि गर्छ त्यो गर्दै जाने कुराहरू हो है। त्यसलाई हामीले अब अलि हुलले, जमातले व्यवस्था गरे जस्तो भानुहुन्छ। तपाईँले भनेको कुरा ठिक हो। अहिले हामी बजारमा जाने बेलामा त्यो सामाजिक दूरीका कुराहरू, त्यो सेनिटाइजरका कुराहरू, मास्कका कुराहरू अलिकति ओझेल परे जस्तो हुन्छ। यसले हामीले के भन्छ भने यो लातको मान्छे बाटले
मान्दैन कि हजुर। भन्ने जुन उखान छ कोही हामीलाई लाग्ला कि भन्ने डर लाग्छ। स्वास्थ्य मापदण्डलाई ध्यान दिनु पर्यो भन्ने कुरामा जोड दिनु हजुर। पर्यो। अब घटस्थापनादेखि होइन अब नवरात जान्छन्, हजुर। नवरातको सन्दर्भमा 7औं दिनमा जुन फुलपाती भित्र्याउने चलन छ नि, त्यो पनि महत्त्वपूर्ण रूपमा विशेष गरी नेवार समुदायले त विशेष किसिमले मनाउँछ, राज्य स्तरमाबाट नि मनाउँछ होइन। यो फुलपातीको दशमीमा चाहिँ महत्त्वपूर्ण दिन पनि रहेछ। फुलपातीको बारेमा के छ? हजुर, अब फुलपाती यो 7औं दिनमा एउटा चलन के छ भने फुलपाती भित्र्याइने भनेर भनिन्छ। अहिले हाम्रो भक्तपुरमा सामान्य हेर्ने हो भने अब फुलहरू नै भयो, फुलपाती भनेपछि फुल त आउने नै भयो। त्यस्तै गरेर अब यो अदुवाको बोट, उखुको बोट है, यस्ता केही यसो भित्र्याउने हाम्रो चलन छ। अनि दसैँमा भोज खाने मासु पनि चाहिन्छ, मासु पनि भित्र्याउने चलन छ। कसैले गुठी गएकोहरूले गुठीले नै काटेर भाग लगाएर पनि लिन्छन्, कसैले अब दोकानमा गएर किनेर पनि ल्याउँछ। र एउटा यो कस्तो छ भने त्यो मासु भित्र्याउने बेलामा चिउराले केही पूजा गरेर दायाँ बायाँ यसो छर्केर लिन्छ, अर्थात् केही पेट हातमा रातमा केही छ भने यता नआओस् होइन उता जाओस् भने पनि होला, अर्को त्यसलाई सम्मान गरे पनि होला। यसको अर्थ यसले के देखाउँछ भने मासुलाई कति महत्त्व दिएछ। अर्को के हो भने मासु त्यो महत्त्व दिनुको अर्थ त्यो अलिक दुर्लभ रह्यो, हामीले दिनहुँ प्रयोग नगर्ने वस्तुमा पर्यो, कहिले काहीँ ओकेजनली मात्रै प्रयोग गर्ने वस्तु जस्तो भयो, महत्त्वपूर्ण खानाको रूपमा पनि लियो। त्यसले यी कुराहरू पनि सङ्केत गर्छ। अब यो अब फुलपातीको सन्दर्भमा मैले अघि भनिहालेँ, तर अब यसलाई हाम्रो राज्यमा कस्तो चलन अब चलिआएको छ भने अब यो फुलपाती भित्र्याउने भने सामान्यतया अब मैले पण्डितहरूबाट भनेको सुने अनुसार यो फुलपाती भित्र्याउने यसलाई पूजा गरिन्छ, यसलाई सरस्वतीको महासरस्वतीको रूपमा लिइन्छ भन्छ। फुलपाती जुन फुलपाती छ, फुल सरस्वती भनेको त विद्याको विद्या हो। यो विद्याको पनि, धनको पनि, शक्तिको पनि, महाकाली, महालक्ष्मी, भगवती तिनैजनालाई विशेष मानिन्छ है। अब तपाईँको शक्ति हुनको लागि के भन्छ, धन, अब धन पनि चाहियो, बल पनि चाहियो होइन त, अनि विद्या पनि चाहियो नि, ज्ञान पनि चाहियो है। यति नै एउटा समय अनि मात्रै त्यो चिरकालसम्म रहन्छ। त्यसैले यसलाई सरस्वतीको रूपमा, ज्ञान सरस्वतीको रूपमा लिइन्छ, महासरस्वतीको रूपमा। अब अहिले एउटा यो चलन अब कस्तो छ भने सायद उहिले लिच्छवी कालमा, मल्लकालमा पनि फुलपाती भित्र्याइन्थ्यो होला, र त्यो भित्र्यायो आफ्नो सामान्य हरेक कुलको आफ्नो चलन अनुसार त्यो भित्र्यायो, हरेक नागरिकले आफ्नो घरमा फुलपाती भित्र्याउँछ है सिद्धि। अब यहाँ विशेष अब हामीले के तपाईँले सायद यो सङ्केत गर्नुभयो होला कि नेपालमा पहिलेदेखि नै हामीले देखेदेखि, हामीभन्दा पहिलेदेखि नै यहाँ फुलपाती भित्र्याउने भनेर गोर्खाबाट ल्याउने, गोर्खाबाट ल्याउँदै गरेर त्यो फेरि मगर केटीहरू को प्रयोग गरेर ल्याइन्छ। त्यो ल्याएर चाहिँ काठमाडौँको जमलको रानी पोखरीको छेउमा त्यहाँ राखिन्छ। अनि त्यहाँ राखिसकेपछि अनि नेपालको राजा र उसका मन्त्रीगणहरू, संवैधानिक अङ्गका प्रमुखहरू, सैनिक, प्रहरी, उच्च वर्गका विभिन्न व्यक्तिहरू, अझ गुरुजुको पल्टन पनि भन्छ, त्यो भने राजपरिवारमा उनीहरूलाई पुरोहित्याइ गर्नको लागि पुरोहित अलग्गै हुन्छ, शिक्षा दीक्षा दिनको लागि, ज्ञान अर्थी उपदेश दिनको लागि गुरु अलग्गै हुन्छ। र त्यो गुरुको सम्मानको रूप र सुरक्षाको लागि राज्यबाट नै एक पल्टन उहिले नै दिएको थियो। गोर्खादेखि काठमाडौँसम्म यो फुलपाती भित्र्याउने चलन होइन। र यो नेपालमा चाहिँ विशेष गरेर पृथ्वीनारायण शाहको पालादेखि अथवा काठमाडौँ जितेदेखि चलन भएको होला होइन। त्यही म भन्दैछु। अनि त्यो बडा गुरुजुको चाहिँ सेना गुरुजुको पल्टन भन्छन्। कतिले नबुझेर गुरुजु हामी चाहिँ वज्राचार्यहरूलाई पनि गुरुजु भन्छौँ नि है। त्यसो भने होइन कि गुरु पुरोहित भी अलग अलग हुन्। राजपरिवारलाई आवश्यक ज्ञान, बुद्धि, विद्या होइन, मन्त्र तमाम दान गर्ने त्यसो गुरु अलग्गै राखेका हुन्छ, तोकिया खटेको नियुक्ति गरेका हुन्छ र उसको सम्मानको लागि। अनि त्यो गुरुजुको पल्टन पनि हामीले प्रयोग गरिन्छ। यसरी बहुत सम्मानका साथ त्यो फुलपाती भित्र्याइन्छ। अब त्यो फुलपातीमा के हुने रहेछ त भन्दा यहाँ एउटा ग्रन्थ हेरेँ। अब फुलपाती भन्यो, विभिन्न पाठहरू भन्यो, सबै नाम ठ्याक्कै नहुने। अनि यो ग्रन्थ हो हाम्रा धार्मिक चाड पर्व भन्ने। यसको लेखक हुनुहुन्छ चेतोनाथ शर्मा आचार्य है। र म यो किताबकोबाट म साभार भन्दैछु।
यो फुलपातीमा के किसिमको पातहरू हुन्छ भन्दाखेरि केराको पात, दारिम, धानको बाला, हलेदो, मानक, कच, बेलपत्र, अशोक र जयन्ती नवपत्रिकामा समावेश हुने वनस्पति हुन्। यी यो विभिन्न पातहरू हैन, बोटहरू। पातहरू भनेको त जडीबुटी नै भयो नि हैन? हजुर। यिनीहरूको चाहिँ संयुक्तलाई राखेर के भने त फुलपाती भनियो। अब यो विभिन्न यो जडीबुटी वनस्पति भन्ने बित्तिकै कुनै न कुनै काम यो प्रकृतिमा जति पनि घाँसपात हैन निर्माण भएको छ, हरेकको एउटा आफ्नो दायित्व छ, एउटा कर्तव्य छ, उपयोगिता छ। त्यो नभइकन कुनै पनि यहाँ प्राणी वनस्पति सृष्टि भएको छैन। अब त्यो थाहा हुनु नहुनु कुरा अलगै हो। अब यो पनि विभिन्न यसको महत्त्व आफ्नो जडीबुटीको हिसाबले आफ्नै ठाउँमा होला, वातावरणीय हिसाबले आफ्नै ठाउँमा होला। र यो बोट चाहिने भएपछि यो बोटको रक्षाको लागि मान्छेलाई लाग्ने भयो भनेपछि रुख बिरुवा त रहने भयो नि हैन त। त्यसरी वनस्पति हिसाबले, वातावरण हिसाबले पनि प्रकृतिको विशेषता अनुसार मानिसले चाहिँ उपयोग गर्ने पनि भयो है। यसरी चाहिँ ल्यायो र यसरी सरस्वतीको रूपमा अब हनुमान ढोकामा पूजा कोठामा त्यहाँ जहाँ दसैँको कोठा छ, घर छ, त्यहाँ राखिन्छ। हामी पनि के अब मैले अघि भने अदुवाको बोट, पात भयो, यसरी उखको बोट भयो, अरू फुलहरू यताउति जम्मा गरेर हामी राख्छौँ सामान्यतया। त्यसमा अब केराको पात हैन, बर पिपलको पात के भनिन्छ यस भएको यसकै सबै शुभ मानिन्छ, त्यो चाहिँ राखिन्छ। अब नेवार समुदायले आफ्नो घर घरमा मनाउने फुलपाती भित्राउने चलन र राज्य स्तरमा मनाउनेमा चाहिँ फरक यसरी भयो। हजुर। अब यो आयो, यो किन ल्यायो त भन्दाखेरि यहाँको नेपाल देशको राजा काठमाडौँमा बस्छ। काठमाडौँको राजा शाहवंशीय राजा, शाहहरू गोर्खाबाट आएको, अनि उनीहरूको पुर्ख्यौली स्तर हुन त शाहको पुर्ख्यौली त भारतको चित्तौड भनेर भनिन्छ है। तर पनि प्रेसिडेन्ट साहब के शाह गोर्खाकै मानियो हैन, गोर्खाबाट आएको भयो। अब उनीहरूले कुल घर त उनीहरूको गोर्खामै पर्यो, अनि त्यहीँबाट त्यो फुलपाती ल्याउने जुन चलन छ, हिजो उनीहरू गोर्खाको मात्रै राजा भन्दाखेरि त्यहीँ मात्र ल्याइयो। अब नेपालको राजा भएर काठमाडौँ बसेपछि त्यो फुलपाती काठमाडौँमा ल्यायो। के भएर ल्याएको त भन्दाखेरि राजा भएर ल्याएको होइन, त्यो शाह कुलको भएकोले ल्याएको हैन। त्यो हिजो त राजा त संस्कृति ल्याएको भयो। हिजो त प्रेसिडेन्ट शाहले जुत्नुभन्दा अगाडि त जयप्रकाश मल्ल राजा थियो नि, उसले त त्यो चाहिँ गोर्खाबाट ल्याएन। त्यसैले के भयो त शाह भएकोले ल्याएको हो त्यो। अब चान्सले के भयो, त्यो शाह नेपालको राजा भयो। त्यसैले राजा बस्ने ठाउँ हनुमान ढोका दरबारका सांस्कृतिक रूपले है। त्यसैले अब त्यहाँ राख्यो। ऊ शाह भएकोले ल्याएको हो, राजा भएकोले होइन। कुल घरबाट ल्याउने भयो हैन। त्यसो भएपछि त्यो शाह भएकोले ल्याएको हो, राजा भएर ल्याएको होइन है। अब बाइचान्स त्यो शाह राजा भयो, उसले राजाको आफ्नो जस्तो गर्दै गयो। अब मैले यहाँ भन्ने खोजेको कुरा के हो भने अब नेपालमा पृथ्वीनारायण शाहदेखि राजा ज्ञानेन्द्रसम्म शाहवंशीय राजा भए। उनीहरूले चाहिँ उनीहरूको राज्यकालमा ठिकै छ ल्यायो, त्यो परम्परा रह्यो, त्यो चाहिँ ठिकै भयो। अब राजतन्त्र त छैन, शाहवंश राज्य प्रमुख त होइन। अहिले राज्य प्रमुख त जनताद्वारा निर्वाचित व्यक्ति राज्य प्रमुख हुन्छ। त्यो नेपालको 77 जिल्ला कहीँबाट पनि निर्वाचित भएर आएको हुनसक्छ त्यो है। त्यसैले अब त्यो राष्ट्रपति जुन भनिन्छ, अब त्यो कुन जिल्लाबाट हो, त्यहाँ जिल्लाको ल्याउने हो, त्यो चलन आफ्नो ठाउँमा होला। अब हिजो के भयो, राजा शाहवंश भएकोले ल्याएको हो, राजा भएकोले राजाकै सुविधा उसले पायो। अब त्यो राजा नभएपछि अब भूतपूर्व राजा ज्ञानेन्द्र शाह अथवा अरू शाहवाला जुन वंशीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले त्यो गोर्खाबाट ल्याउला आफ्नो किसिमले व्यक्ति किसिमले ल्याउनु, पूजा गराउनु, त्यो आफ्नो ठाउँमा छ। त्यसै गरी जाति अब राज्यले त्यसलाई राज्यले अब त्यसलाई राजकीय महत्त्व दिइराख्नु उपयुक्त जस्तो त्यो प्रथा खत्तम गर्नु, त्यो भने आएन मैले। त्यो त अब शाहवंश छँदैछ, भूतपूर्व राजा ज्ञानेन्द्र छँदैछ, अरू पनि शाहहरू छन्। काठमाडौँ आउनुभन्दा पहिला पनि यहाँ दसैँ मनाउँथ्यो, फुलपाती भित्राउँथ्यो, आफ्नै तरिकाले आफ्नै मोडी शैलीले भित्राउँथ्यो। अब राजा नभएपछि राजाको कुल थाम्नु पर्छ भन्ने बाध्यता छैन भनौँ भन्दा राजा कुल त्यो शाहको भयो। राजा एकछिन त्यो राजा त पद हो नि है। मैले महाकालीको मुकुन्द लगाएँ, त्यो हुन्जेलसम्म म महाकाली नि। मैले त्यो मुकुन्द छोडेपछि त म सानो वनमाला भएँ नि म है। हिजो राजा भएको बेलामा ऊ राजा रह्यो। अब राजा पद छोडेपछि मात्र ज्ञानेन्द्र शाह भयो नि हैन त। त्यसैले अब मैले भनेको उहाँहरूले आफ्नो कुल घरानको परम्परा मान्ने उहाँहरूको लागि छुट छ, अधिकार छ, मान्नुपर्छ। हामीले पनि त्यसलाई सम्मान गरौँला
त्यो आफ्नो ठाउँमा छ। तर अब राजकीय स्तरले त्यो फुलपाती भित्र्याउने भन्ने कुरा, गोर्खाबाट ल्याउने भन्ने कुरा अब मलाई जहाँसम्म लाग्छ त्यो सान्दर्भिक छैन जस्तो मलाई लाग्छ। तर पनि हरेक इतिहासमा 100 वर्ष लागेपछि त्यो चाहिँ के संस्कृति हुन्छ हैन? हो, त्यो कुरा हो। संस्कृति भने कस्तो हुन्छ भने उसको त्यो तर्क चाहिन्छ, कारण चाहिन्छ। त्यो 100 वर्ष नआएको भन्नेमा तपाईँहरूले बिरालो बाँडेर श्राद्ध गर्ने कुरा त सुन्नुभयो होला है। अब 100 वर्ष नागिसक्यो बिरालो बाँड्दै आएको भने अहिले पनि हामीले बिरालो बाँड्ने, बिरालो बाँड्ने कुरा त आएन। हामीले के सोध्नुपर्छ भने अहिलेको जमाना किन? त्यो जवाब के आउँछ भने तपाईँको बिरालो बाँड्ने कोठामा एउटा परिवारले बिरालो पालेको थियो। अब त्यो बिरालोले श्राद्धको विभिन्न स्तर सामान जोरजाम गरिराखेको, त्यहाँ श्राद्ध गरिराखेको ठाउँमा डिस्टर्ब गर्ला भनेर उसले डिस्टर्ब नगरोस् भनेर डोकोले त्यो बिरालोलाई छोप्या हो। अब त्यो श्राद्ध कर्म सकेपछि उसलाई छोडिदिन्छ है। उसले बिरालो पालेको थियो। अब 1 वर्ष 2 वर्ष 3 वर्ष बित्दै गयो। अब बाउले गरे छोराले पनि देख्यो, छोराले गरे नातिले पनि देख्यो। अब पछि के भयो त, बाउले पनि बिरालोले त्यसरी बाँडेको थियो, डोकोले छोपेको थियो, बाले हजुरबाले पनि गरेको थियो, अब मैले पनि गर्नै पर्यो, बिरालो छैन, अन्त भयो भने खोजेर ल्याएर बाँड्यो है। अब यो किन भने थाहा पाएपछि अन्त क्लियर कट भयो कि भने त। अब त्यसै बिरालो बाँड्ने किन भन्दाखेरि डिस्टर्ब गर्ला भने, अब अहिले बिरालो नै छैन भने डिस्टर्ब भन्ने कुरै भएन। त्यो कुरालाई चाहिँ ख्याल गरेर सरले विश्लेषण गर्नु हुँदाखेरि शाहवंशले आफ्नो रीतिरिवाज चाहिँ आफू बसेको ठाउँमा त दरबारसम्म ल्याइपुर्यायो होइन। अहिले राजा छैन, त्यो राजा छैन, हजुर बाध्यकारी होइन भन्ने कुरा विश्लेषण गर्नुभयो होइन। अब परम्परादेखि मान्दै आएको दशैँ पर्व मनि नखालाई होइन, अब फुलपाती भित्राउने रीतिरिवाजलाई मूल रूपमा कसरी माने त? अब तपाईँ जुन रीतिरिवाज, म त्यही भनिरहेछु, जुन रीतिरिवाज तर्कले प्रमाणले कारणले पुष्टि गरेर चाहिँ आवश्यक महसुस गर्छ। अब त्यो पहिले ल्याउँथ्यो त्यो अलग्गै भयो। त्योभन्दा पहिला होइन, त्यो किन ल्यायो भन्ने प्रश्न गर्यो। मैले के जवाफ दिएँ त भने त्यो शाहवंश राजाले यहाँ राज्य गर्थ्यो, शाहहरूको कुल घर गोर्खा थियो, त्यो शाहहरूको कुल गोर्खा भए गोर्खाबाट ल्यायो। अब राज्य प्रमुख त शाह रहेन, त्यो कुरा बुझ्यो भनेपछि अब त्यो प्रथा आवश्यक भएन। हिजो गर्मी थियो, जेठ असार श्रावणमा म त्यतिखेर एउटा हाफ सर्ट लगाउँथेँ है, चल्थ्यो, एउटा सामान्य प्यान्टले चल्थ्यो। अब भोलि मङ्सिर पुसमा जाडो बढ्छ, अब हिजो मैले कमिज मात्रै लगाएको अहिले पनि लगाउनु पर्छ भने होइन, स्वेटर कोट जे छ न्यानो भने त्यो लगाउँछ। आवश्यकताहरू त्यसको पुष्टि हुनुपर्छ। अब मैले भने त्यो अब पुष्टि भएन, अब आवश्यक भएन है। त्यो तर्क रह्यो, त्यो एउटा इतिहासको पक्ष भयो। हिजो राजा यसरी हुँदाखेरि यसो ल्याउँथ्यो, सक्यो। अब त्यो एउटा हिस्टोरिकल कुरा भयो, इतिहासको एक पन्ना भयो, सिद्ध भयो। त्यो त्यहाँ रहन्छ, इतिहासमा त्यो कुरा रहन्छ, यसरी भएको थियो भन्ने कुरा। अब फेरि त्यो वस्तु त्यो किन ल्याएको, त्यो प्रयोग गर्ने मान्छे छैन। शाह कुलको जुन कुलको चाहिँ गोर्खाबाट ल्याउने परम्परा छ उसको आफ्नो ठाउँमा भएको थियो। अब राज्य प्रमुख त शाह होइन नि, अब आफ्नो जातीयता झल्काउँदो रहेछ भने यसैले अब कतिपय कुरामा मलाई के लाग्छ भने हाम्रा विभिन्न किसिमका संस्कारहरू, रीतिरिवाजहरू, पद्धतिहरू है जो आवश्यक छ, उपयुक्त छ, तर्क र प्रमाणले पुष्टि गर्छ, त्यो निरन्तर भइ नै रहन्छ र बिस्तारै त्यसको चाहिँ उपयोगिता सिद्धिँदै गएपछि त्यो बिस्तारै ओझेलमा पर्दै जान्छ। यो शाश्वत कुरा हो है। अब त्यसै अहिलेको सन्दर्भमा हाम्रो परम्परा त्यसरी फुलपाती गोर्खाबाट ल्याउने पहिले थियो, शाहवंश राजाहरूको समयमा थियो, किनभने उनीहरू काठमाडौँको राजा, नेपालको राजा हुँदाखेरि गोर्खाबाट आएकोले अब यो राजनीतिक व्यवस्था परिवर्तन भयो। अब राज्य प्रमुख शाहवंशको होइन, अब जनताद्वारा निर्वाचित कुनै पनि व्यक्ति हुन सक्छ भनेपछि अब त्यो ल्याउने, राज्यले ल्याउन अब आवश्यक भएन। त्यो ल्याउने कुरा परम्परा अब त्यो निर्वाह अब शाहहरूले गर्छ। त्यो पनि इतिहासमा जे छ त्यसलाई केलाएर चाहिँ तर्कसङ्गत रूपले अबको हाम्रो दशैँ यसरी मनाउनु पर्छ भन्दा संविधानै लेख्नुपर्ने हो क्या? होइन, अब त्यो संविधानमा लेख्ने भने अब यो जुन कल्चर छ नि, अब यो चाहिँ शाहहरूले मेन्टेन गर्ला, अब राज्यले होइन, शाहहरूले मेन्टेन गर्ला, पुर्खौली त्यो हो नि है। त्यसैले अब त्यो मेन्टेन गर्ला। अब त्यो प्रथाको म विरोधी भने म होइन, त्यो ठिकै छ, शाहहरूले गर्ला, राज्यले दायित्व लिनु पर्यो। जात्रा पर्व मनाउँदाखेरि राजावादी गैर राजावादीको दृष्टिकोणबाट हेर्नु होला होइन, यसमा के भन्नुहुन्छ? अब जात्रा मनाउनु नै राजावादी होइन नि, अथवा राजाको विरोधी पनि होइन, राजाको समर्थक पनि होइन। जात्रा जात्राको ठाउँमा छ। राजा भने यो के हो भने हामीलाई उस राज्यको जब उत्पत्ति भयो, विकास भयो, एउटा शासक चाहियो
है। त्यो शासक निर्माण गर्ने उत्पादन गर्ने विभिन्न विधि पद्धतिहरू समयले विभिन्नहरू ल्याए है। र त्यसैमा अब वंशानुगत राजा हुने, राजाको छोरा राजै हुने पद्धति आयो। के भन्यो मान्छेले के सम्झौता गर्यो, बलियो एउटा सरदार निस्क्यो होइन, सामन्त निस्क्यो, अरू सामन्तलाई कज्याउने। त्यो बलियो सामन्त अब अरू सबैले के भन्यो, ठिकै छ, हामी तपाईँको नियन्त्रणमा हामी बस्छौँ, हाम्रो शान्ति सुरक्षा तपाईँले गरिदिनुहोस् भन्यो। अब त्यसले के हुन्छ, म तिमीहरूको शान्ति सुरक्षा गर्छु, मेरो भनेको तिमीले मानौ भन्यो। हो, मान्छेहरू कन्ट्र्याक्ट भयो, सोसियल कन्ट्र्याक्ट, सम्झौता भयो। अब त्यो शासकले जबसम्म जनताको सुख दुःखमा साथ दिइरहन्छ, शान्ति सुरक्षा दिइरहन्छ, तबसम्म उसलाई राजा मानियो, शासक मानियो। त्यो शासकको नाम त्यतिखेर राजा भनियो है। त्यो वैदिक युगदेखि राजा कुराहरू आए, राजा भनिँदै गयो। अब कालान्तरमा त्यो राजा भन्ने शब्द परिवर्तन हुँदै हुँदै गएर अब त्यो उसको अर्थ त शासक भने हो। अब शासकलाई भन्ने नाम त विभिन्न ठाउँमा विभिन्न कुराहरू छन्। कहीँ अध्यक्ष भन्ला है त, कहीँ राष्ट्रपति भन्ला, कतै प्रधानमन्त्री भन्ला, नेतृत्व गर्दा त्यो नेतृत्व स्टेट, हेड अफ द स्टेट जुन छ, अब अङ्ग्रेजीमा हेड अफ द स्टेट भन्छ है। त्यसको नाम विभिन्नहरू दिएला। त्यसैले अब त्यो संस्कृति भने के रह्यो भने त्यो राजाको पक्षमा वा राजाको विपक्षमा होइन, संस्कृति आफ्नो ठाउँमा छ। र संस्कृतिलाई हामीले सांस्कृतिक महत्त्व त हामीले दिने, मैले अब राज्य सत्ताले चाहिँ फरक पार्दो रहेछ, फरक पार्दो रहेछ। अब के हो भने उसको कुलको कुरालाई राज्यले बिहोर्यो नि है। ठिकै छ, ऊ शासक भयो, त्यो सुविधा उसले पायो, त्यसमा केही छैन। अब ऊ शासक होइन, राज्य प्रमुख ऊ होइन, त्यसैले राज्य प्रमुखले पाउने सुविधा अब उसले। यद्यपि सरकारले हरेक वर्ष गोर्खाबाट काठमाडौँसम्म ल्याइरहेको छ होइन। त्यही त, त्यसैले मैले त्यही भने। अब राजनीति भन्छु कि अहिले मैले यो हुन्छ र हुँदैन भने पनि यो अहिलेको सन्दर्भले मिलेन भन्ने मात्रै भन्न खोजेँ। त्यस्तो देखियो कि त्यसो हो कि मात्रै भने हो होइन त। त्यसैले अब चाहिँ यो जुन फुलपाटी भित्र्याउने कुराहरू छन्, तपाईँले भन्नुभयो गणतन्त्र आएको 63-64 सालदेखि नै आयो, 65 सालदेखि नै आयो होइन। अब आए पनि त्यो परम्परा त कायमै रह्यो। अब त्यसो गर्दा हामीलाई अलिकति के भन्नु भयो भने यो राजनीतिक रूपले राजाको नियन्त्रण अन्त्य भयो भनिए तापनि सांस्कृतिक रूपले अलिकति यसको केही मात्रै प्रभाव छ कि अर्को चिज, जस्तै राणाकालमा कोट पर्व भएको थियो हुन्थ्यो होइन। दसैँमा पनि कोटमा 54 खसी बगाकी काट्ने चलन। अब यो दसैँ तपाईँले यसो भन्नुभयो, दसैँमा अब कहीँ कसैले जनताले, तपाईँ हामीले पनि यो नवमीको दिन अथवा कालरात्रि भन्छ, अष्टमी र नवमीको बिचको रात्रिलाई, त्यो बेलामा अब हाँस बोका अन्त राँगो त्यो बलि दिने आफ्नो परम्परा अनुसार त्यो चलन छ। अब तपाईँले त्यो अब यो तलेजोहरूमा 54वटा के त्यो राँगोहरू काट्ने के तपाईँ साथै भन्नुभयो होला होइन त। अब कोतमा त्यहाँ राखिन्छ, त्यहाँ काटियो कि। अब यो कोत पर्व भने के हो भने त्यो राँगो काट्ने यसैले होइन। अब कोतमा के भयो त काटमार भयो। दसैँको बेलामा कालरात्रिमा वा नवमीमा यी पशुहरूको बलि दियो, काटमार भयो। अब यो राणाको उदयको कारणहरूमध्ये एउटा प्रमुख कारण कोत पर्व। कोत पर्व भने कसरी भयो भने राजा राजेन्द्रकी कान्छी रानी लक्ष्मी देवीको अति नै मनपर्ने, अति नै विश्वासिलो काजी, उसको नाम ठ्याक्कै मैले भन्न सकिनँ, गगनसिंह खवास। गगनसिंह खवासको हत्या भयो कि विक्रम सम्वत 1903 यो आश्विन महिनामा। त्यो 13, 14, 15 अब त्यो गगनसिंहको हत्या भएपछि उसको हत्यारा पत्या लगाउनको लागि हनुमानढोका दरबारको छेउमै कोत छ, अहिले पनि काल भैरवको अगाडि छ त्यहाँ त्यो कोत। त्यहाँ रानीले सबै भाइ भारदारहरूलाई जम्मा हुन आदेश दिए र यो प्रोग्राम, यो योजना जङ्गबहादुरले रानी राज्यलक्ष्मीलाई सुनाएको थियो, यसो गर्नुहोला भनेर। उसको सल्लाह सुनेर सबै भारदारलाई त्यहाँ जम्मा गरेर गगनसिंहको हत्यारा को हो त्यो थाहा नभएसम्म पता यहाँ कोही पनि जान पाउँदैन भनेर रानीले अनेक किसिमको भाषणहरू गरे, उनीहरूलाई त्यो हप्की दप्की गरे र हत्यारा पत्ता लगाउनको लागि खोजबिन गरे। त्यही बेलामा त्यहाँ झगडाहरू भए। त्यसमा जङ्गबहादुरले आफ्ना भाइहरू र आफ्नो मातहतमा आएको पल्टनले त्यो कोत क्षेत्रलाई घेरिएको थियो। अरूहरू सबै निशस्त्र रूपमा भेला गरेका थिए भित्र। जङ्गबहादुर समर्थकवालाहरूसँग बन्दुक जे जे धाल तरवार जे जे हुनुपर्ने शस्त्र अस्त्र थिए र अनि त्यो
गगनसिंह खवासको हत्यारा पत्ता लगाउने दौरानमा त्यहाँ भनाभन भए, भित्र झगडाहरू भए र जङ्गबहादुरकै इसारामा के भयो त त्यहाँ जङ्गबहादुर समर्थकले विरोधी, मैले छोटकरीमा भने तपाईँलाई, विरोधीहरूलाई त्यहाँ मार्न थाले अनि रगतको खोलो बग्न थाल्यो। अनि के भयो त त्यो हत्याकाण्डलाई के भने त कोत पर्व भनेर भयो। कोतमा राँगाहरू मारिन्थ्यो दसैँमा, अब यहाँ मान्छे मारियो अब होइन त। त्यसैले कोत पर्व भनेपछि यसै नरसंहारकारी षड्यन्त्रकारी मूलक ढङ्गबाट भएको जुन नरसंहारका घटनाहरू हुन्छन्, अब त्यसलाई यो कोत पर्व भनेर एउटा विशेषणै जस्तो यो कोत पर्व यसरी दसैँसँग जोडेको कुरा होइन। दसैँको सेरोफेरमा त्यो कोटमा अथवा यो चौनराङ्गा होइन हाँस पकाहरू काट्ने बलि दिने प्रथा। अब यो तपाईँले भन्नुभयो जुन बलि दिने, मैले अघि भने यो दसैँ भने भगवतीलाई पूजा गर्ने हो, त्यसमा मैले महासरस्वतीको कुरा गरेँ, महालक्ष्मीको कुरा गरेँ होइन त। हामीलाई विद्या पनि चाहिन्छ, धन पनि चाहिन्छ र ताकत पनि चाहिन्छ। अब त्यही शक्ति प्राप्तिको लागि आराधना गरेको हो, यो मातृशक्ति नै भयो है। अब यो दसैँ एउटा सैनिक दृष्टिकोणले पनि सामाजिक, आर्थिक, सांस्कृतिक होइन त ढङ्गबाट यो महत्त्वपूर्ण त छँदैछ, आफ्नो ठाउँमा छ, हामी पछि विश्लेषण गर्दै जाउँला। र यो सैनिक दृष्टिकोणले पनि महत्त्वपूर्ण छ र यसलाई शास्त्रमा पनि के भनिएको छ भनेर यो हाम्रा गुरु पण्डितहरूले भनेको मैले सुनेको छु भने कि यो दसैँ भनेको क्षत्रियहरू प्रधान हुने, क्षत्रियहरूको यो विशेष पर्व, किनभने यसमा मारकाटसँग रहन्छ, युद्धसँग सम्बन्धित छ, शक्ति प्रयोग गर्ने कुरासँग सम्बन्धित छ भन्छ। जस्तो अब कथामा के भनिएको छ र रामले रावणलाई मारेको, भगवतीले महिषासुर राक्षसलाई मारेको, शक्तिको कुरा भएन, यो सैन्य शक्तिको कुरा आयो नि है, योसँग पनि यो सम्बन्धित छ भनेर भनिन्छ। अब त्यो कोत पर्वमा यो कोतमा यो विभिन्न अब पशुहरूको जुन बलि दिने त्यो भगवतीलाई बलि दिएको भयो है। अब एउटा कथा कहाँनिर अलिकति के पनि उयो छ भने अहिले हल्का मैले सुनेको, मलाई ग्रन्थ त याद भएन, यो राक्षसहरू सुम जस्तै खालका राक्षसहरूले के गर्दा अब देवीले मार्दै गइन्। अनि यो के राक्षस दानवहरू भागेर नजिकमा भएका पशुहरूको आत्माभित्र छिरे, शरीरभित्र छिरे है। अब कोही राँगो भएर, कोही बाख्रा भएर, कोही कुखुरा भएर बसे अब उनीहरू। अब यो भगवतीले यो कुरा चाल पाए अनि भगवती उनीहरूलाई पनि मार्यो भन्छ के। अनि त्यो बेलादेखि यो पशु बलि दिने भन्ने पनि कुरा आउँछ। अर्को कुरा यो तलेजु हरिसिंह देवले यहाँ जुन अब उपत्यकामा ल्याउनु त, यहाँ उपत्यका पस्न सकेन हरिसिंह देव, उनकी पत्नी देवल देवी मात्रै पसिन्। देवल देवीको यो भक्तपुर माइती थियो है, त्यसैले उनी यहाँ शरण लिन आइपुगे। भाइले पनि उसलाई समर्थन गर्यो र अनि तलेजु भवानी यहाँ प्रवेश भयो। भक्तपुर यो काठमाडौँ उपत्यकामा तलेजु संस्कृति त्यो बेलादेखि स्थापना भयो, सुरुवात भयो। अब यो बलि दिने यो तलेजुमा दिइन्छ कि काठमाडौँमा पनि दिइन्छ, पाटनमा पनि दिइन्छ र यसरी जो शक्तिलाई आराधना गर्ने कुरा भयो। अनि त्यो बलि दिने के भयो त, त्यसभित्र राक्षस प्रवेश गरेर मैले अघि भने नि, त्यो पुरुषको प्रतीकको रूपमा पनि लियो। त्यसरी उसलाई देवीलाई सन्तुष्ट पार्न र असुर प्रवृत्तिलाई नाश गर्ने एउटा प्रक्रियाको रूपमा यो लिइन्छ। अनि यो पूजा गर्ने दौरानमा 9 दिन पुरा गरिसकेपछि खड्ग जात्रा गरिन्छ, एउटा मिलिट्री सो है। अनि पायो यहाँ के हो भन्छ नि, यहाँ हाम्रो दशौँ है त्यो घोडामा तलेजु भवानी राखिन्छ। त्यो घोडामा तलेजुले चढ्या भयो होइन। अनि सरकारी प्रतिनिधिहरू बसेर होइन, सैनिकहरू बसेर, सन्त महन्त विभिन्न भद्र प्रहरी पनि तलेजुका परिवारका मान्छेहरू बसेर यात्रा गरिन्छ। अब यो भने अनि यसो गरे स्वरूप हाम्रो पब्लिकवालाहरू घरमा पनि यो दशमीको दिन यो यसमा चाहिँ राति उनले के गर्छन् त, आफ्नो घरमा भएको विभिन्न ढाल तरवार जे खुकुरी चक्कु जे छ त्यो लिएर आफ्नो त्यो पूजा कोठामा मात्रै घुम्ने भयो भने घुम्छ। काठमाडौँबाट बाहिरै आउँछ, त्यो केही निश्चित लिएर नै आउँछ र मिलिट्री सो गर्ने नि। यस्तै के गर्छ भने मिलिट्री सो पनि के को लागि त, जनतालाई दबाउनु होइन, देशको रक्षा गर्न र जनताको रक्षा गर्न, बाह्य आक्रमणबाट यो देशलाई जोगाउन। अरू बाह्य मात्रै होइन, यो देशैभित्र पनि त खराब तत्त्वहरू चोरी डकैती गर्ने, हिंसा गर्ने, बेसा अपराधीहरू हुन्छन् नि। यी कुराहरूबाट, हिंसक प्रवृत्तिबाट, अपराधबाट, एउटा दुराचारबाट देश र जनतालाई जोगाउने। बाह्य आक्रमण भएको छ भने देशको माटोलाई जोगाउने, सिमानालाई जोगाउने, त्यसको लागि सैन्य त जहिले पनि तयार भएर बस्नु पऱ्यो नि
है। एउटा यो मिले त्यसैले तपाईँले देख्नुभयो होला नवमीको दिन उयो कोटे मेचा स्याउ भनेर त्यहाँ पनि चाहिँ सेनाहरू त्यो एउटा सैनिक सो गरेर मिलिट्री स्ट्रेन्थ देखाउने त्यो परम्परादेखि नै थियो अथवा राणा अब यो राणा मात्रै होइन यो देवीलाई आराधना गरेर सैन्य शक्ति तयार पार्ने युद्ध गर्ने महिषासुर भगवती र यो बिचको द्वन्द्वबाट थाहा हुन्छ नि। अब सेनापति भगवती भए, अरू चाहिँ हारेका देवताहरू सबै सैनिकगण भए, उनीहरू मिलेर युद्ध गरे होइन र महिषासुरलाई पराजित गर्यो। ग्रन्थमा उल्लेख गरेको कुनै लेखकले लेखेको काव्य अथवा यो लोककथासँग आधारित मात्र त होइन यो घटना जुन महिषासुरको कुराहरू होइन त, अब रामायणको कुराहरू यी आदिहरू होलान्। अब यो सबैलाई हेर्दाखेरि तपाईँले यो पौराणिक कुरालाई इतिहासले त पुष्टि गर्दैन होइन, प्रमाण त छैन। प्रमाण भने मतलब कि त त्यो पुरातात्विक वस्तुले पुष्टि गर्नु पर्यो, के लिखित प्रमाण भने शिलालेख, ताम्रलेख होइन, कनक पत्र जे भन्छौँ नि हामी, लेखिएको कुरा रिटेन डकुमेन्ट भन्छ अङ्ग्रेजीमा, त्यो हुनु पर्यो। कि त आर्किटेक्चरल कुराहरू यो पुरातात्विक कुराहरूले पुष्टि गर्नु पर्यो। अब यी कुराहरू चाहिँ अब कहिले छ बजे हुन त अब विभिन्न देवी देवताको मूर्ति यहाँ छ या सीता यहाँ जन्मिया यहाँ यी कुराहरू भन्छन् त्यो आफ्नो ठाउँमा, तर इतिहासले त्यसलाई त्यतिको बलियो मान्या छैन। अब यो कुरा हुँदै होइन भन्ने हेर्नु भने फेरि अहिलेसम्म मान्दै आएको छ जनविश्वास छ होइन त, अहिलेसम्म उहिलेदेखि मान्दै आएको र अहिलेसम्म मान्दै आएको छ के सबै मान्छे मूर्खै मूर्ख हुन् त होइन त, यो पनि कुरा उठ्छ है। त्यसैले यो अलि दुविधाजनक कुरा, यसमा यो खोज तलासको यो अनुसन्धानका कुराहरू हुन्। अब नेपाली समुदाय मात्रै यसरी मनाउँछ कि अब हिन्दू धर्मावलम्बी सबैले मनाउँछ? हो, हिन्दू धर्म मान्ने सबैले, भारतमा पनि हिन्दू धर्म मान्नेले मनाउँछ, दशहरा भनेर मनाउँछ होइन, यो दसैँ नै मनाउँछ। अब जति पनि हिन्दूहरू यो संसारको विभिन्न कुना काप्चामा जहाँ बसेका छ उनीहरूले पनि मान्छन्। अब यो दसैँलाई एउटा देवी के भन्छ भगवतीको पूजा आराधना गर्ने, देवताले आराधना गर्ने, अनुष्ठान गर्ने, उहाँबाट आशीर्वाद लिने, यो कुराहरू मात्रै होइन कि। तपाईँलाई म सानो कुरामा बताउँछु, हामी जब यो हामी घटस्थापनाको दौरानमा हामी जमरा जौ चार्ने काम गर्छौँ कि जमराको छ, अब त्यो के हो त एक खालको सानो खेतीपाती गर्ने हो नि त्यो होइन, माटो भयो अनि त्यहाँ चाहिँ हामी जौ राख्छौँ होइन। अब शास्त्रले जौ मात्रै राख्ने भन्छ, तर चलन चल्तीमा कसैले मकैहरू पनि राख्ने, त्यो चाहिँ होस् त्यो जमिनमा खेतमा रोप्ने एउटा चाहिँ सानो रूप हो नि त्यो है। अब हाम्रो घर घरमा खेती, हाम्रो कृषि प्रधान मुलुक, अहिले पो त विभिन्न किसिमको धन सम्पत्ति सोन चाँदी विदेशी मुद्रा आदिलाई धन भनियो। हाम्रो धन भनेको त त्यही धान गहुँ मकै कोदो नै हो, खेतको उत्पादन होइन, त्यही नै हो, पछि पो आएको हो यिनीहरू त है। त्यसैले हामी त्यसमा धानलाई पूजा गर्छौँ नि, त्यो धानको बाला अघि यो फुलपातीमा पनि आयो, हामी दसैँमा त्यो धानको पनि पूजा गरिन्छ, लक्ष्मी पूजामा पनि गरिन्छ है। त्यस्तै भयो, अन्नलाई पूजा गर्ने कुरा भयो। अब त्यसैले अब यो खेतीपातीको सुरुवात हरेकले सिक्ने भयो नि, घरमा बच्चैदेखि नै यसरी माटोमा केही कुरा रोपेपछि उम्रँदो रहेछ भन्ने कुरो होइन र, शिक्षा दिने खेतीपातीको। अर्को कुरो त्यो जमरा फेरि त्यसको आयुर्वेदिक हिसाब त्यतिकै महत्त्वपूर्ण छ भनिन्छ। अहिले सबैले त्यसको बारेमा चर्चा परिचय गरिसकेका छ, जमाना त्यसको रस पनि कति खायो, मान्छे बिक्री गरे, त्यस्तो महत्त्वपूर्ण वस्तु रहेछ भनेपछि यो वस्तु यसरी उत्पादन गर्ने हो भने पनि खेतीपातीको पद्धति पनि सिकायो र त्यो वस्तुको महत्त्व पनि दियो। अब के भनेर महत्त्व दियो त, अहिलेको युगले त्यो औषधि जडीबुटीको रूपमा लियो भने हामी पुराणमा के भने त भगवती भनेर नै लिए, त्यही जमरालाई हामी धोक्छौँ नि, भगवतीको रूपमा त्यसलाई हामी लिन्छौँ। अब भगवती भन्दाखेरि पनि महत्त्वपूर्ण भयो, त्यो औषधिको यो जडीबुटी भन्दाखेरि महत्त्वपूर्ण भयो नि, दुवै महत्त्वपूर्ण भयो नि। त्यो दुवै भर्सन उद्देश्य के हो त, त्यो महत्त्वपूर्ण भन्नु हो नि। भगवती भन्नेलाई पनि आन्सर आउँछ महत्त्वपूर्ण नै हो, यो चाहिँ जडीबुटी भनेको पनि आन्सर आउने त महत्त्वपूर्ण नै हो। यसरी यसाबाट यो सिक्यो कि अर्को कुरो सबभन्दा कुरो हाम्रो के मान्छे भएर चाहिँ मानवीय गुण हुनुपर्छ। मानवीय गुणहरूमध्ये अब सत्य कुराहरू बोल्ने होइन, सत्यमबाट धर्मचर्या यी कुराहरू छन्, वैदिक कुराहरू तपाईँले हेर्नुभयो भने हेर्नुहोस्, हाम्रो वैदिक परम्परामा भनेको साँचो बोल, धर्म गर, आफूभन्दा ठुलोलाई पितृदेव भव, मातृदेव भव, अतिथि देव भव भन्छ। आमा बुबा अतिथिलाई भगवान सर ईश्वर सह सम्मान गर भन्छ है। दया गर आफूभन्दा कमजोरलाई भन्छ। यो सदाचार वेदले पनि यही भन्छ है। यस्तै कुरा तपाईँ सिद्धार्थ गौतमले पनि आफ्नो पञ्चशील अष्टशीलमा यही भनिएको छ। हिंसालाई उसले रुचाएको छैन है। त्यस्तै गरी सत्यका कुराहरूले उसले पछ्याएको छ
होइन दुराचार नगर भन्छ। त्यस्तै कुराहरू के छ, महावीर वर्धमानका पनि यही जैन धर्मका गुरु, उसका पनि यही नै उपाय, चोरी नगर, अर्का सम्पत्तिमा आँखा नलगाऊ, सत्य कुरा काम गर, होइन ज्ञानी हो दानी हो भन्छ। त्यस्तै चीनका कन्फ्युसियसले पनि त्यही भन्छ। लाओत्सेको जुन ताओइजम छ उसले पनि त्यही भन्छ। यो सबै कुरा सदाचारमा विशेष जोड दिएको छ नि। है सदाचार भयो भने के भन्छ, यो खालि व्यवहार भन्ने मात्रै होइन, सदाचार भनेको बोल्ने, सुन्ने, आफूले गर्ने, प्रयोग गर्ने सबै हो। सदाचारमा के भन्छ, अखाद्य वस्तु नखाऊ भन्छ नि। है त्यसपछि त्यो पनि सदाचार कुरा हो। अखाद्य वस्तु त्यो असदाचारका कुराहरूले हामीले पालना गर्दै गयो भने हामी रोगी पनि हुँदैनौँ, हामी बिचमा तनाव पनि हुँदैन, है र हामी सबै सुख शान्तिले आरामले बस्न पाउँछौँ। यहाँ समस्या के भयो त, सदाचारिता मान्छेमा कम हुँदै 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 गयो। त्यसरी तनाव, छिनछिनमा तनाव, द्वन्द्वका कुराहरू आउँछ। र त्यसैले त्यो नआओस् है, सम्मान गर भन्ने कुरा सिकाउनको लागि दशमीको दिन आफूभन्दा ठुला मान्यजनबाट हामी आशिष लिन्छौँ, भगवतीको प्रसाद ग्रहण गर्छौँ, हामीलाई टीका लगाइदिनुहुन्छ, हामीलाई आशीर्वाद दिनुहुन्छ, होइन र। अब त्यो आशीर्वाद लिने बेला हामी उहाँको अगाडि हामी चुक्छौँ, होइन र, हाम्रो आशीर्वाद दिन्छ। यसले आफूभन्दा सिनियरलाई सम्मान गर्ने र बानीको जोगायो। अर्को कुरो, परिवार त वृहत हुँदै जान्छ। सुरुमा अब आमा र बुवा मात्रै थिए, आमा र बुवाबाट 3 दाजुभाइ 2 दिदीबहिनी हुन थाले, उनीहरूको पनि सन्तान, उनीहरूको पनि सन्तान हुँदै गएर त अब 100-150 हुन जान्छ। है अब त्यो 50-60 मान्छेले चिन्दैन को हो भन्ने कुरा। आफ्नै परिवारको मान्छे पनि हामी चिन्दैनौँ। फेरि काम काजले गर्दा को कहाँ बस्नु, कहाँ पुग्या होला, आफ्नै सखाइ आफ्नो भतिजा पर्ने, आफ्नो पनाति पर्ने, आफ्नो हजुरबुवा पर्नेहरू हुन्छन् नि। अब यो परिवार के छ, दसैँ सबै घरमा आउँछन् र आफ्ना ठुला कहाँ नाते पर्ने कहाँ जान्छ, यो तिम्रो हजुरबुवा हो, त्यो हजुरआमा हो भने ल तपाईँको यो कान्छो नाति लो भनेर चिनाइदिन्छ। भनेपछि हामी परिवार भनेर चिनापर्ची रह्यो नि। है र परिवार बिचको हामी भन्ने कुरा फिलिङ पनि रह्यो, सम्मानको कुराहरू पनि रह्यो। सँगै बसेपछि फेरि आफू बिचमा आत्मीयता पनि बढ्ने भयो, सदाचार त हुने नै भयो। यो सन्देश पनि यसले दिन्छ। है अनि अर्को कुरो, हामी त प्रायः कृषि प्रधान मुलुक, आर्थिक हैसियत सायद त्यति राम्रो उहिले पनि थिएन र अहिले पनि नहोला, होइन त। अब त्यसो हुँदाखेरि मान्छेले अलि मिठो खाने, राम्रो लाग्ने इच्छा त कसलाई हुँदैन र। सक्नेले 365 दिन नै राम्रो मिठो खाला, राम्रो लगाउला, तर नसक्नेले कमसेकम यो दसैँको बेलामा भए पनि केही मिठो खाउँ। केही मिठो खाने दौरान त्यो अघि मैले भने मासु भित्राउनेलाई पूजा गर्ने कुरा, त्यो पनि ठुलो उत्सवको जस्तो हुन गयो। भनेको नि आजभोलि पनि मासुबाट होइन जनैतिक रोगहरू, मानिसमा सर्ने रोगहरू धेरै छन्, होइन। अघि यहाँले भने त्यो घरभित्राउनेले चोख्याइन्छ, त्यसको पनि विशेष महत्त्व होला। अब त्यसै त्यो मासुलाई महत्त्व नै दिएको भयो अर्को, होइन। अनि फेरि यो दिनौँ खाने वस्तु पनि भएन। कहिलेकाहीँ वर्षमा 3-4 चोटि, महिनामा 1-2 चोटि खाएर नि खासै त्यति बिग्न त बिग्रँदैन होला, होइन। तर अब हरेक दिन अहिले के भने मान्छेहरूको हरेक दिन मासु खाने जस्तो भइसक्यो। है यसलाई के भन्छ भने तपाईँको तामसी खानामा पर्छ। यो जस्तो खाना खायो उस्तै स्वभाव हुन्छ। हामीले धान, गहुँ, मकै रोप्ने बेलामा पनि बिउ जस्तो खालको पर्यो, त्यसमा मलसल कस्तो खालको पर्यो, त्यस्तै प्रभाव पार्छ नि त्यो बिरुवालाई, त्यो बालीलाई। भनिया जस्तै नि हामीले खाने पनि जस्तो तामसी खाना खाएपछि यसले जाँड, रक्सी, माछा, यो मासु यिनीहरूले मान्छेलाई उत्तेजनामा ल्याउँछ, बल ज्यादा दिन्छ। अनि के हुन्छ, तामसी प्रवृत्ति, राक्षसी प्रवृत्ति बढ्छ। अनि सानो कुरामा पनि लैजाँदा भन्ने खालका कुराहरू आउने भयो। है त्यसमा त्यो हामी त सद्गुणी मानव हुनु सदाचार, त्यो पाशविक त व्यवहार त हामीले छोड्यौँ। त्यो 4 खुट्टे हुँदाखेरि जङ्गलमा छर्केर हामी पाशविक व्यवहार गऱ्यौँ। अब त सहर बजारमा बस्ने 21औं शताब्दीको आधुनिक युगको मान्छे त्यो पाशविक व्यवहार, त्यो पशु जस्तो व्यवहार त गर्न मिल्दैन नि। तर खायो के त, मासु खायो, जाँड रक्सी खायो हरेक दिन बिहान, अनि त्यही प्रवृत्ति ज्यादा भयो। त्यसको ठाउँमा सागसब्जी, फलफुल, दुध, दही, सामान आफ्नो घरमा भएको, अब कोदा रोटी होला, ढेँडो होला, मकै होला, रोटी होला, भात होला, होइन त, त्यही खाए पनि त हुन्छ नि। यो त्यसरी अहिले मान्छेले त्यो कम र यो तामसी खाना बेसी खाने हुँदाखेरि अहिले मान्छेमा तामसी प्रवृत्ति बढ्यो। अहिले धेरैले ब्लड प्रेसरको रोग पनि लाग्यो। है त्यसरी त्यही गर्छ। अब त्यो हिसाबले अब अहिलेको समय सान्दर्भिक रूपले दसैँ पर्व मनाउनु पर्दा, होइन, चाडपर्व मनाउनु पर्दा के भन्नुहुन्छ? अब हामीले के छ, सकेसम्म हामीहरूले यो दसैँमा अलि मिठो खाने, राम्रो लगाउने त छँदैछ। त्यसो भनेर स्वास्थ्यलाई प्रतिकूल असर पर्ने खालको वस्तुहरू धेरै प्रयोग नगरौँ, सके गर्दै नगरौँ, होइन। त्यही पनि जिब्रोले मान्दैन भने सकेसम्म थोरै गरौँ। र विभिन्न त्यो अनावश्यक कुराहरू, त्यो चिल्लो पदार्थहरू, त्यो पनि अशुद्ध वस्तुहरू जे जस्तो छन्, तपाईँले सुन्नु पाएला यो खानु हुँदैन, यो खानुपर्छ दिनु जस्तो स्वास्थ्यकर्मी हामीलाई सल्लाह दिनुहुन्छ। तर त्यो एक कानले सुन्यो, अर्को कानले
उडाइदिने, खाने बेलामा फेरि आफू खुसी नै खान्छ, त्यसो नगरौँ। राम्रो खाने बानी बसालौँ, त्यसपछि हाम्रो शरीर राम्रो हुन्छ, स्वस्थ हुन्छ। स्वस्थ मन भएपछि विचार पनि स्वस्थ हुन्छ, हाम्रो सबै दुनियाँ समाज परिवार स्वस्थ हुन्छ। त्यसैले यसपालिको दशैँमा त्यसरी स्वस्थ भएर राम्रो खानेकुरा खाएर भएकोमा सफासुग्घर राम्रो लगाएर आपसमा माया ममता स्नेह प्रेम सम्मान सबै बाँडेर हामी दुर्गा भवानीको पूजा गरौँ। र यो दुर्गा भवानी भने यो एउटा प्रतीक हो है। र यो भने के हामी सद्व्यवहारतिर लैजाने हाम्रो मान्छे चाहिँ ऐन कानुन भन्दा पनि धार्मिक आस्थाको कारणले मान्छेलाई बाँड्न सजिलो हुन्थ्यो पहिला। यसो गर्नु हुनेन भनेपछि नर्क जान्छ भनेपछि गर्दैन है, त्यो अवस्था थियो। नर्क कसले देखाएको छ, स्वर्ग कसले देखाएको छ, त्यही पनि मान्छे धराउँथ्यो नि। त्यसरी त्यो बेला मान्छेलाई बाटोमा सिस्टममा ल्याउनको लागि एउटा शक्तिको कल्पना गर्नु पर्यो, त्यो भगवतीको त्यस्तो शक्तिको परिकल्पना गरे अनुसार मानिसहरूले बाँध्न सकेको भए त यहाँ चोरी चकारी हत्या हिंसा हुन्थेन होला। त्यसैले त अब त्यो प्रवृत्ति हामीले विकास गर्न सकेनौँ। अब तपाईँको विज्ञानले पनि के भन्छ भने एउटा यो यसमा सन्धिमा केमा लेखाएको छ भन्छ, म 2 लाइन भन्छु। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भन्छ। यसको शाब्दिक अर्थ सामान्यतया हे देवी तपाईँ हरेक वस्तुमा शक्तिको रूपमा तपाईँ त्यहाँ बास बस्नु भएको छ। तपाईँको बास भएकोले त्यो वस्तुको अस्तित्व रह्यो, त्यो काममा आयो, त्यो चलायमान भयो। तपाईँ हरेक व्यक्तिको लागि आमाको रूपमा हुनुहुन्छ है। तपाईँको उसबाट नै हामी उभर्यौँ, माथिको आमाको रूपमा सरस्वतीको रूपमा तपाईँ रहनुभयो, तपाईँ त्यस्तोलाई नमस्कार भन्यो है। अब विज्ञानले के भन्छ भने सबभन्दा सानो वस्तुलाई एटम भन्छ, अणु भन्छ है। त्यो अणुलाई पनि चलायमान गर्ने भित्र के छ त इलेक्ट्रोन न्युट्रोन प्रोटोन भन्ने छ है। त्यस कारणले त्यो अणुभित्र त्यो इलेक्ट्रोन न्युट्रोन प्रोटोन भन्ने भएकोले तिनीहरूको शक्तिले गर्दा त्यो एटम चाहिँ अस्तित्वमा रह्यो, उसले आफ्नो काम गर्छ, त्यो नभइदिएको भए गर्दैन है। त्यस्तो भने जस्तै हाम्रो मुटुमा हामी पनि के छ भने त हामी यो मुटुमा चलेर त हामी जल्या हो नि, मुटु नभइदियो भने चल्दैन। के अरे हाम्रो शरीरमा पनि सेल छ, यो सेलहरूको चाहिँ थुप्रो हाम्रो शरीर भने त्यो सेलभित्र पनि न्युक्लियस भने हुन्छन् है, त्यसले चलाउने हो भनेपछि भगवती भने शक्ति भने के रह्यो त कुनै पनि वस्तुमा भित्र रहने सानो विज्ञानले त्यो इलेक्ट्रोन न्युट्रोन प्रोटोन बन्यो। अब आध्यात्मिक हिसाबले के भने शक्ति रूपी शक्ति को त भनेको यो त इन्भिजिबल एब्स्ट्र्याक्ट जस्तो भयो। अनि एउटा मूर्ति देखाइदिएपछि मान्छेले मान्छ नि भगवती यस्तै 16 हात भएकी यति बलिया भन्ने खालको देखाइदियो। विज्ञानले इलेक्ट्रोन न्युट्रोन प्रोटोन पनि उसले शक्ति भन्यो है, सबै हरेक वस्तुमा रहेको, त्यो नभइरहेको वस्तु हुँदैन। त्यसैले यो भगवती भने त्यो शक्ति हो र त्यो शक्तिलाई हामीले सदुपयोग गरौँ, सम्मान गरौँ र सद्बुद्धि हामीले दिउँ। र यसरी यो अनि फेरि एउटा म भन्छु, यो आशीर्वाद दिने बेलामा पढ्ने श्लोक छ है, त्यो पुरा मलाई आउँदैन, तर त्यो आशय के छ भने त्यो छोराहरूलाई आशीर्वाद दिँदाखेरि त्यसो होइन, त्यो त सामान्य हाम्रो बोलचालीमा भयो। सुसंस्कृत भन्दाखेरि यो आयु द्रोण सुते के भन्ने श्लोक छ के है। बलम च हरत है, मैले टुक्रा टुक्रा मात्रै भने पुरा आएन। बलम च हरत हरे भन्छ है, अनि मानम च दुर्योधने भन्छ। त्यो भने के हो भने द्रोणाचार्यको छोरा, द्रोण सुते भनेको द्रोणाचार्यको छोरा, द्रोणाचार्यको छोरा के हो त अश्वस्थामा, महाभारतको एउटा पात्र। अश्वस्थामा भने के अष्ट चिरञ्जीवी मध्ये एक हो, कहिल्यै नमर्ने। अब हामीले आशीर्वाद के दिनुपर्छ, हाम्रो हजुरबाले हजुरआमाले आयो द्रोण सुते, तिम्रो आयो त्यो द्रोणाचार्यको छोराको जस्तो होस् रे भने, अश्वस्थामाको जस्तो होस् भने चिरञ्जीवी होस् भने भयो नि है। मान चाहिँ सम्मान कस्तो जस्तो दुर्योधनको है, त्यो धृतराष्ट्रको छोरा युवराज दुर्योधन सबैले मान्ने उसलाई, उसको मान त एकदमै तगडा। तिम्रो मान पनि त्यसको जस्तै होस्, राम्रो राम्रो मात्रै ल्या के, दुर्योधन खराब प्रवृत्ति छ अर्को, तर मान उसको जस्तै मान तिम्रो होस् भन्छ। बल चाहिँ तिम्रो कस्तो हुन्छ, हलधरे, हलधरे भने बलराम, बलरामको चाहिँ अस्त्र हलो, खेतीपाती गर्ने होइन त, त्यो हलोले दुनियाँ थर्काउँछ उसले। बलराम साह्रै बलियो मान्छ। बल चाहिँ तिम्रो कस्तो होस् त, त्यो बलरामको जस्तो होस् भन्छ। यसरी राम्रो राम्रा कुराहरू लिएर त्यो चाहिँ श्लोक छ, मलाई अहिले आएन है, त्यस्तो यसरी आशिष दिन्छ। र यसले गर्दाखेरि हामीमा एक खालको आस्तिकताप्रति धर्मप्रति जागना पनि, त्यो धर्म भन्ने कर्तव्य हो। हरे राम चिच्याउनु, राम्रो गुणहरू आत्मसात गर्नुपर्छ भन्ने नि। हजुर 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 हजुर।
हुन्छ विष्णुमान सर, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद। फेरि पनि मणिनका विजयादशमीको हार्दिक मङ्गल शुभकामना। हस् त, तपाईँलाई पनि सुरेशजी, तपाईँको जनसञ्चार परिवारलाई पनि बहुत बहुत धन्यवाद, पनि श्रोतावर्गलाई पनि बहुत धन्यवाद। अनि मलाई जाने नजाने एक दुईवटा कुराहरू थाहा पाएको तपाईँको टेलिभिजन मार्फत यसरी श्रोतावर्गमा सेयर गर्न पाउँदा मलाई साह्रै खुसीको अनुभव, गौरवको अनुभव भएको छ। यसको अवसर प्रदान गर्नुभएकोमा तपाईँप्रति आभार प्रकट गर्दै तपाईँको टिभी परिवार र समस्त श्रोतागण सम्पूर्ण जनतामा सुख शान्ति सुस्वास्थ्य दीर्घायुको कामना गर्दै म फेरि पनि भन्छु, हामी सकेसम्म हामीले सदाचारी हुन सिकौँ, सदाचारी हौँ, यति भन्दै यो अवसर दिनुभएकोमा फेरि एकपटक आभार व्यक्त गर्दै बिदा चाहन्छु। हस्त, नमस्कार।